दर्शकबिन नमस्कार। बिजनेस प्लस टेलिभिजनको प्रत्यक्ष प्रसारण सङ्कटमा अर्थतन्त्रमा स्वागत छ। म प्रस्तुत कोइराला। मानव स्वास्थ्यलाई कोरोना भाइरसको सङ्क्रमणबाट जोगाउन सरकारले लकडाउनको आह्वान गरेको छ। सरकारको लकडाउनलाई सकारात्मक रूपमा हेरिए पनि यसले अर्थतन्त्रमा के कस्तो प्रभाव पार्छ यसको मूल्याङ्कन अझै हुन बाँकी नै रहेको छ। कोरोना भाइरस अहिले विश्वका 215 मुलुकहरूमा फैलिरहेको छ र सङ्क्रमण रोकिने कुनै सङ्केत पनि देखिएको छैन। त्यसकारण कोरोना भाइरसले कहिले र कतिसम्म अर्थतन्त्रमा असर पार्छ यसको विश्लेषण अझै गर्न सकिने अवस्था छैन। कोरोना भाइरसका कारण देशका अहिले अधिकांश आर्थिक गतिविधिहरू ठप्प भएका छन्। देश लकडाउनमा गएसँगै अर्थतन्त्र चलायमान हुन सकेको छैन। अहिले ठप्प भएको आर्थिक गतिविधिले भविष्यको अर्थव्यवस्थामा के कस्तो प्रभाव पार्छ र अर्थतन्त्रले के कस्तो मोड लिन्छ अझै भन्न सकिने अवस्था छैन। कोरोना भाइरसका कारण नेपालको पर्यटन क्षेत्र, व्यापार व्यवसायदेखि शेयर बजार सबै क्षेत्र व्यापक प्रभावित भएको देखिन्छ। गत चैत 10 गतेदेखि बन्द रहेको नेपालको शेयर बजार अन्ततः मङ्गलबारदेखि सुचारू हुने भएको छ। मन्त्री परिषदको बुधबारको बैठकले शेयर बजार खोल्न सकिने निर्णय गरेसँगै यस सम्बन्ध पक्षहरू छलफलमा जुटेका थिए। शुक्रबार शेयर बजारको नियामक निकाय नेपाल धितोपत्र बजारमा सम्बन्ध सबै पक्षहरूबीच भएको छलफलपछि दैनिक 2 घण्टा कारोबार हुने गरी बजार सुचारू गर्ने निर्णय भएको हो। यसअघि बिहान 11 बजेदेखि 4 बजेसम्म कारोबार हुँदै आएकोमा अब भने बिहान 11 बजेदेखि 1 बजेसम्म मात्र शेयर कारोबार हुनेछ। हालको कारोबारका लागि बोर्डले सर्किट ब्रेक समेत व्यवस्था गरी परिमार्जन गरेको छ। यसै विषयवस्तुमा केन्द्रित रहेर हामी प्रत्यक्ष भिडियो कल मार्फत जोडिएका छौँ शेयर लगानीकर्ता एवं शेयर विश्लेषक वीरेन्द्र विष्टज्यू। वीरेन्द्रज्यू, कार्यक्रममा स्वागत छ। अहिलेको परिस्थितिमा 2077 सालको सुरुवाती बजारको कारोबारलाई कसरी विश्लेषण गर्नुहुन्छ? हजुर वीरेन्द्रज्यू, 2076 सालको शेयर बजारलाई समीक्षा गर्दा 2076 साल शेयर लगानीकर्ताहरूको लागि कस्तो रह्यो? 2076 साल सबैभन्दा पहिला कार्यक्रममा निमन्त्रणा दिनुभएकोमा यहाँलाई धन्यवाद। 2076 सालको शेयर बजार चाहिँ समग्रमा नेपालको शेयर बजारको बेरिस ट्रेन्ड चाहिँ जो 73 साउनको महिनादेखि बेरिस ट्रेन्ड सुरु भएर ठ्याक्कै बेरिस ट्रेन्ड चाहिँ हजुरको इन्ड हुने बेलादेखि लिएर बुलिस ट्रेन्ड समात्ने क्याच गर्ने बेलामा अलमोस्ट 1632 जतिमा इन्डेक्स चाहिँ त्यो दिन क्लोज 1632 जतिमा इन्डेक्स पुगेको थियो। अब बुलिस ट्रेन्ड सुरु भएको थियो भनौँ न, बुलिस ट्रेन्ड सुरुवात भएको थियो। त्यही बेला अब यो विश्वव्यापी अब कोरोना पेन्डेमिक्स कोभिड-19 को पेन्डेमिक्सले गर्दाखेरि हाम्रो शेयर बजार चाहिँ बेरिस बजार चाहिँ बुलिस गइरहेको बजार पनि अब त्यो भनौँ न यस्तो महामारी, अब विश्वव्यापी महामारी पनि एउटै देशमा होइन कि अब वर्ल्डमै, अब वर्ल्डको अलमोस्ट यदि टच नगरेको कन्ट्री कुनै पनि नरह हुनाले त्यसको असर त अब समग्र अर्थतन्त्रमा नपर्ने भन्ने कुरै भएन। समग्र हाम्रै अर्थतन्त्र होइन, वर्ल्डकै अर्थतन्त्रमा यसको असर परेको छ। त्यही कारणले शेयर बजार त हाम्रो मात्र घटे होइन कि वर्ल्डकै शेयर बजार एक लेभल गिरेर अनि एक लेभल झरेर फेरि एक लेभल तपाईँको करेक्सन पनि भइसकेको अवस्था हो। तर हाम्रो बजार चाहिँ अब विगत 45 दिनदेखि लकडाउन पछि बन्द भएर पर्सिदेखि खुल्ने भयो भने हाम्रो चाहिँ एक लेभल गिरा त छ। अब यस पर्सि 30 गतेदेखि खुलेपछि के कस्तो हुन्छ भन्ने कुरा अब खोलेपछि सिनेरियोहरू डेभलप हुँदै जान्छ। तर 76 मा हजुरको शेयर बजारले बुलिस ट्रेन्ड एकदमै राम्ररी, एकदमै करिजमेटिक बुलिस ट्रेन्ड नै समातेको थियो हजुरको 81 नै। तर कस्तो भयो अब यो वर्ल्ड वाइड यस्तो पेन्डेमिक्सले गर्दाखेरि अब यस्तो प्रिडिक्सन हुँदैन। हेर्नुहोस्, त्यसले गर्दा त्यसरी बेरिस त बजार भएको छैन। 1100बाट गएको बजार 1600 गयो, फेरि 1251 मा बजार आएर रोकेको छ। अब यो पर्सिदेखि बजार खुलेपछि हेर्नुपर्ने अवस्था हुन्छ। हजुर वीरेन्द्रज्यू, हजुरले यहाँले बताए जस्तै विश्व बजारमा अहिले शेयर बजार बन्द रहेको अवस्थामा एकैसाथ यत्रो दिनसम्म बजार बन्द हुँदाखेरि बजारमा के कस्तो असर परेको छ र अब बजार यत्रो दिनको बन्दपछि 2077 सालको पहिलो कारोबार हुँदाखेरि बजार कस्तो हुने प्रक्षेपण गर्न सकिन्छ? दुईटा प्रश्न भयो हजुरको। एउटै प्रश्नमा दुईटा कुरा छ। एउटा बजार खुलेपछि के हुन्छ, एउटा अब यो 45 डेज बन्द हुँदाखेरि के कस्तो भयो भन्ने कुरा हुन्छ। हेर्नुहोस्, अब 45 डेजमा यस्तो हेर्नुहोस् हाम्रो किन बन्द भयो भन्ने कुरा, जसरी साउथ एसियामा
साउथ एसियामा भएको 8वटा कन्ट्री कुरा गर्ने हो भने तपाईँको अहिले सेयर बजार नखुल्या कन्ट्री पर्सिदेखि हाम्रो खुल्छ, एउटा बङ्गलादेश खुल्या छैन, एउटा अफगानिस्तान खुल्या छैन, बाँकी सबै कन्ट्रीको तपाईँको सेयर बजार खुल्या छ। इन्डियामा पनि ब्रोकरको युनियन छ, त्यहाँ 5000 ब्रोकरहरू मिलेर एउटा युनियन छ, त्यसले बन्द गर्नुपर्छ भने भोटिङ सिस्टमै चलायो, तर पछि बन्द भएन। बन्द नहुने कारण के छ भने इन्डियामा तपाईँको वर्ल्ड एफडिएफ स्टक मार्केटमा विदेशीहरूको धेरै लगानी हुन्छ, पोर्टफोलियो इन्भेस्टमेन्ट भन्छ त्यसलाई होइन, त्यो पोर्टफोलियो इन्भेस्टमेन्ट धेरै हुन्छ। अब त्यो 81 त्यसरी बजार बन्द गर्यो भने त्यो भोलि इन्टरनेसनल मार्केटमा उनीहरूको स्टक बजारको धेरै रिलेसन भएको हुनाले उनीहरूको फेरि बजारमा पनि तपाईँको बिजनेसमा पनि उनीहरूको जस्तै भनौँ म्यानुफ्याक्चरिङ इन्डस्ट्रीहरू इन्टरनेसनल बढी भएको हुनाले 81 त्यसरी बजार उनीहरूको इन्टरनेसनलसँग टच भएको हुनाले उनीहरूको बन्द गर्न, प्लस उनीहरूको अनलाइन पनि छ, फुल्ली अटोमेटिक अनलाइन छ, उनीहरूको बजार नै इन्टरनेसनल मार्केटसँग टच गर्छ। हाम्रो त्यो अवस्था नभएको हुनाले हाम्रो त कस्तो छ भने अब भन्न त हाम्रो बजार सेमी अनलाइन भन्छ, अब नामको अनलाइन छ, त्यो लेभलको छैन। त्यसले गर्दाखेरि हाम्रो बजार त बन्द गर्नुपर्ने हाम्रो बाध्यता थियो। हजुरको बाध्यता किन थियो भने एक त सरकारले नै सुरुमा 10 जना 20 जना हो कि 30 जना बढीमा एक ठाउँमा भेला नहुनु भनेको थियो। अब बजारमा बढी म्यानुअल ट्रेडिङ गर्ने छन्, फ्यु पर्सेन्ट 1-2% अनलाइन ट्रेडिङ गर्ने क्लाइन्टहरू छन्, त्यो पनि फेरि अनलाइन ट्रेडिङ गरे पनि डिआइसीले बुझाउँदाखेरि ब्रोकरकोमा जानुपर्ने, चेकको लागि पनि जानै पर्ने, सबै कुरा भएन। फिजिकल मुभमेन्ट हाम्रो स्टक बजारमा बढी हुने हुनाले अब यो कोरोनालाई नियन्त्रण गर्ने दुईटै कुरा हुने, एउटा चाहिँ हेल्थ हाइजिनको कुरा आयो, एउटा हेल्थ हाइजिन कुरा आयो, दोस्रो कुरा हजुरको अब यही फिजिकल डिस्टेन्स मेन्टेन गर्ने, अब यसलाई सोसियल डिस्टेन्स भन्छ। अब यो सोसियल डिस्टेन्सिङ मेन्टेन गर्ने कुराले गर्दाखेरि यिनै कुराले सायद अहिले वर्ल्डमा जति पनि पेन्डेमिक्सहरू रोकिँदैछन् या वर्ल्ड जस्तै साउथ एसियामै कम यसको असर छ, अरूभन्दा हामीले चाँडो पहिला यस्तो प्रिकसनहरू राम्ररी लिएको हुनाले, टाइममा लकडाउन भएको हुनाले हाम्रो यो साउथ एसियामा यसको इम्प्याक्ट विशेष गरी नेपाल र भुटानमा सबैभन्दा कम इम्प्याक्ट परेका कारण भएको हुनाले यो बिचमा बन्द गर्नुपर्ने कारण त्यो थियो हजुरको। अब धेरै लामो समयसम्म बन्द भइसकेको हुनाले अब धेरै लामो बन्द सेयर बजार गरे पनि हुँदैन। त्यसपछि अब पर्सिदेखि यसलाई ओपन गर्ने भन्ने कुरा छ। ओपन गर्ने कुरा जुन तरिकाले आयो त्यो पनि स्वागत योग्य नै छ, किनभने लामो समय बन्द गरेर हुँदैन। हेर्नुहोस्, अर्थतन्त्रको चलायमान पाइतल अर्थतन्त्रको मुटु नै हो स्टक बजार भनेको होइन। यसलाई मोटै बन्द गर्यो भने तपाईँको अब धेरै लामो समय बन्द, ब्लड सर्कुलेसन नहोला, इकोनोमी चलाउनु गाह्रो होला। त्यसैले जसरी पर्टिकुलर सेयरमा पहिला 10% अप एन्ड डाउन गर्न मिल्थ्यो, त्यसलाई 3%मा बनाएको छ। अनि ओभरअल इन्डेक्स पहिला 6% दिनमा तलमाथि गर्न मिल्थ्यो, सर्किट ब्रेकलाई 6%मा त्यसलाई 2%मा झारेको छ। पहिला घन्टा थियो, अहिले 2 घन्टामा झारेको छ। कस्तो हो भने अब 45 दिन मान्छेहरू घरमा बसिरहेको छ, मान्छेको साइकोलोजी चाहिँ एकदम डिस्टर्ब भइरहेको छ। हेर्नुहोस्, भूकम्पको बेला पनि यस्तै भएको हो। डिस्टर्ब भयो भने मान्छेले पैसा कमाउने, सेयरमा लगानी गर्ने भन्दा पनि कसरी बच्ने भन्ने कुरा बढी सोच्न मान्छेको ध्यान हुन्छ। 81 दिनमा मान्छेको त्यो मनोविज्ञान त त्यसरी तरसित भएको छ नि त। त्यो कारणले गर्दाखेरि 81 सेयर बजार खोल्दाखेरि सेलिङ प्रेसर बढी आएर स्टक बजार, एक त हाम्रो स्टक बजार धेरै खसिसकेको छ, कोरोनाको असर त्यति बेला नै देखिसकेको थियो। हेर्नुहोस्, 1251मा आइसकेको हुनाले यो चाहिँ अननेचुरल सेयर बजारको डिक्रिज ट्रेन्ड हुन्छ कि भन्ने मानसिक त्रास जो इन्भेस्टरदेखि लिएर धितोपत्र बोर्डदेखि लिएर सबैमा एक लेभलको त्यो छाएको छ। चाहिँ तपाईँको नियम निकाय संस्थाहरूले कसरी कन्ट्रोल गर्ने त भने कन्ट्रोल गर्ने विभिन्न तरिका हुन्छन्। एउटा कन्ट्रोल गर्ने तरिका यही 45 दिन बन्द भयो, ठिकै हो। त्यो गभर्मेन्टले हेल्थ हाइजिन मेन्टेन गर्नलाई, सोसियल डिस्टेन्स मेन्टेन गर्नलाई बन्द गरेको। अब जिन्दगीभरि कति बन्द गर्ने, भोलि एक दिन त लकडाउन पनि खोल्नुपर्छ। सेयर बजार खुल्या छ, अनि कसरी यसलाई एक अब के अरे तपाईँको कोरोनाको पेन्डेमिक त भयो, अब यो नियमलाई कसेर कसरी स्टक बजारलाई ट्र्याकमा राख्न सकिन्छ भन्ने हिसाबले नियम निकायले छलफल गरेर नै इन्भेस्टरदेखि लिएर सबैजना बसेर बनायो। एकदम स्वागतयोग्य नै छ, एकदमै राम्रो। हजुरको 2% डाउनफल भनेको पहिला पर्टिकुलर स्टकमा दिनमा 10% फ्लक्चुएसन हुन्थ्यो भने अब 10% हुनलाई त 3 दिन चाहिन्छ हजुरको। 3 दिन लगातार खस्यो। पहिला 20% खस्नलाई 2 दिन चाहिन्थ्यो, अब 6 दिन चाहिने। 6 दिन लगातार कुनै स्टक खस्दैन। हेर्नु, 2 दिन बढ्ला, 8 दिन 10 दिन भने 10-15 दिन, 2 हप्ता गयो। त्यति बेला त विभिन्न न्युजहरू पनि आउला। अहिले वर्ल्डको न्युज हेर्ने हो भने जहाँ प्रेडिक्सन गरेको थियो वर्ल्डकोमा, अब जति कोरोनाको प्रेडिक्सन थियो, अब म्याथमेटिकली हाम्रो देशमा त भएन त्यस्तो। इन्डियामा हेर्नुहोस्, एउटा ठुलो संस्था छ अमेरिकाको रिसर्च एन्ड डेभलपमेन्ट, साइन्टिफिक रिसर्च एन्ड डेभलपमेन्ट, यही हेल्थ सम्बन्धी। त्यहाँ फेरि जम्मै 5 जना साइन्टिस्ट ग्रुपमध्ये 3 जना इन्डियन नै, उनीहरूले नै फोरकास्ट गरे 5 करोड मान्छे चाहिँ इम्प्याक्ट पर्छ, 5 भन्दा बढी मान्छे मर्छ भनेको थियो। तर त्यो हुन पाएन, टाइममा लकडाउन विभिन्न कारण भनौँ न होइन भएको हुनाले त्यहाँ पनि त्यो प्रोडक्सन छैन। हेर्नुहोस् न, स्टक बजार 42,215बाट खसेर मार्च
मार्च 23 को दिन मलाई एकदम याद छ, मार्च 23 को दिन 42,000 खसेर मार्च 23 मा त्यो इन्डेक्स हाई, जनवरी 19 मा हाइएस्ट भएर मार्च 23 तारिकमा उनीहरूको खसेर 25,900 मा इन्डेक्स खसेको, अल टुगेदर 38% खसेको। त्यहाँबाट करेक्सन भएर अहिले तपाईँको इन्डियाको स्टक मार्केट होइन इन्डेक्स चाहिँ तपाईँको अराउन्ड 32,000 को आसपासमा, 31,800 900 कति छ, 32,000 अलि क्रस गरेको छ क्या, 32,200 पुगेको छ। यो भनेको 38% खसेको मार्केट फेरि बढ्ने ट्रेन्ड, 24% भनेपछि बिचमा 12-13%, 14-15% बढिसक्यो। तपाईँ डाउ जोन्स हेर्नुहोस्, अमेरिका बजार पनि त्यस्तै मुनि खसेर माथि गइसक्यो। इटलीको मार्केट हेर्नुहोस् त्यस्तै भएको छ। मैले भुटानको मार्केट पनि हेरेको थिएँ, भुटानको मार्केट पनि ओपन छ। भुटानको मार्केटमा धेरै इम्प्याक्ट परेको छैन। तपाईँको एक महिनामा इन्डेक्स चाहिँ 909 बाट 848 मा घुमेको छ, 927 पुगेको छ कि आजको, हिजो अस्ति लास्ट। त्यसले गर्दा वर्ल्डको स्टक मार्केटहरू डिक्रिज भएर जो साइकोलोजिकल एउटा हुन्छ नि त्यो कोरोना अब के पो हुन्छ, कस्तो पो हुन्छ, कति यसले अब यसले कति पो तपाईँको मानवीय क्षति गर्छ, कति अर्थतन्त्रलाई क्षति गर्छ, त्यति बेला स्टडी थिएन। यो 45 दिन लकडाउनभन्दा अगाडि यो बिचमा धेरै स्टडी भयो, धेरै अमेरिकामादेखि लिएर इन्डियादेखि लिएर वर्ल्डको ठुल्ठुलो इकोनोमीमा स्टडी गर्यो। जहाँ जति पेन्डेमिक्स हुन्छ भनेको थियो त्यो लेभलमा पनि पुग्न कन्डिसन अब देख्दैन। इन्भेस्टरहरूले नदेख्या हुनाले, इन्भेस्टरको साइकोलोजी र कन्फिडेन्स बढेको हुनाले अहिले तपाईँ इन्डियामा, अमेरिकन बजारमा, इभन साउथ एसियाका जति पनि खुला बजार छ त्यो सबैमा बजार घटेर फेरि माथि गइसकेको छ। यो चाहिँ तपाईँ कस्तो भयो भने अब यो लेभलभन्दा माथि चाहिँ धेरै तपाईँको मानवीय क्षति हुने अवस्था रहेन। क्षति दुई किसिमको हुन्छ हेर्नुहोस्, मानवीय र इकोनोमिक क्षति हुन्छ। इकोनोमिक क्षतिको आकलन पछि गरौँला, त्यसको अलि केही समय लाग्ने बेला छ, तर मानवीय क्षति चाहिँ एक लेभलको आकलन भइसकेको छ। अब यो लेभल क्रस चाहिँ इक्सिट गर्दैन भन्ने त्यही कुराले कन्फिडेन्ट, साइकोलोजी चाहिँ एकदम पोजिटिभ भएर कन्फिडेन्ट बढेर यो वर्ल्डको जति पनि हाम्रो बजार त अब पर्सिदेखि खुल्छ भएको हुनाले वर्ल्डको जति पनि खुलेको बजार छ घटेर पनि रिकभर भइसकेको कारण चाहिँ त्यो प्रमुख कारण नै त्यही छ। हजुर विश्लेषकज्यू, यहाँले जसरी बताउनु भयो अहिले लगानीकर्तादेखि लिएर सबै व्यवसायको मनोबल अत्यन्तै खस्केको अवस्था छ। यस्तो अवस्थामा अब नेपाल सरकारलाई भने जेठ 15 गतेभित्र नै बजेट पेश गर्नुपर्ने बाध्यात्मक अवस्था रहेको छ। यस्तो अवस्थामा बजेटमा सेयर बजारप्रति कसरी सम्बोधन हुनुपर्ने आवश्यकता देख्नुहुन्छ? एउटा कुरा के जान्नुहोस्, अब म अलिक फ्रेङ्कली बोल्छु होइन। हजुर, आज त हामीले धेरै गर्न सक्छौँ होइन, आज त सरकारले चाह्यो भने, गभर्मेन्टले चाह्यो भने जे पनि गर्न सक्छ। अब तर सेयर बजारकै लागि भनेर ठुलो तपाईँको राहत ल्याउला, यो ल्याउला, त्यो ल्याउला, ठुलो गर्ला भनेर हामीले नेपालको गभर्मेन्टमा आजको दिनसम्म भएको गभर्मेन्टमा यो गभर्मेन्टले पनि त्यत्रो ठुलो कृति गर्ला भनेर त आश नगर्नुहोस्। त्यो आश गर्ने त्यस्तो ट्रेन्ड नै छैन। सेयर बजार भनेको त जुवा घर होइन भनेर मान्छेले या इन्भेस्टरहरूले बुझ्न थालेको बल्ल तपाईँको धेरै समय भएको छैन। यहाँ त पहिला त अब इन्भेस्टरहरूलाई त जुवाडी हुन् भने जस्तै पर्सेप्सन थियो, त्यो पर्सेप्सन चाहिँ अहिले छैन। यो नै धेरै पोजिटिभ भइसकेको छ। अब गभर्मेन्टले मैले देखेको 2-4 कुरा मात्र गरिदिए पनि, नयाँ कुरा गर्नै पर्दैन। हेर्नु यतिखेर जे बोलेको छ नि, यही 2-4 कुरा मात्र गरे पनि हाम्रो स्टक बजार, अरूको स्टक बजार भनेको 2019 को डिसेम्बरतिर जति बेला यो कोरोना आयो त्योभन्दा अगाडि नै वर्ल्डको अलमोस्ट धेरै स्टक मार्केटहरू एपेक्समा पुगेको थियो। हेर्नु तिनीहरू, हाम्रो स्टक मार्केट त एपेक्स होइन, हाम्रो त सबैभन्दा डाउन ट्रेन्ड, तपाईँको साइकल वाइज डाउन ट्रेन्ड, प्राइस वाइज डाउन ट्रेन्ड, पी रेसियो वाइज धेरै डाउन ट्रेन्डबाट अप ट्रेन्डमा जान लागेको बजार थियो। सही गरी 24% खसिसकेको छ हाम्रो बजार। हाम्रो बजार एक लेभल आफै बढ्ने बेला त्यसै यो कुनै पनि प्रडक्टको साइकल हुन्छ हेर्नुहोस्। त्यसैले हाम्रो सेयर साइकल छ। अब चाहिँ तपाईँको यो बेरी साइकल कम्प्लिट भएर बुलिसमा, अब यो पेन्डेमिक्स नभएको भए त सायद अहिले स्टक बजार पनि 1600, 1700, 1800 पनि हुन सक्थ्यो। तर पेन्डेमिक्स भएर गिरेको छ। अब गिरेको बजार त हाम्रो त धेरै सपोर्ट छ। हेर्नुहोस् अब गभर्मेन्टले बजेटमा के कुरा ल्याउला भन्ने मलाई 2-3 कुरा गभर्मेन्टबाट आश भएको। एउटा के गरिदिनु पर्यो भने तपाईँको जो पहिलेदेखि बोल्यो भने विदेशी के अरे एनआरएन नेपालीहरूलाई लगानी गर्ने होइन, चाह्यो भने त तपाईँको गभर्मेन्टले गर्न सक्ने रहेछ नि। अस्तिसम्म तपाईँको सेमी अनलाइन जस्तो हाम्रो सेयर बजारले काम गरिरहेको थियो। अब त ढिलो गऱ्यो नि त। तपाईँको श्रावणको महिनादेखि अनिवार्य पेमेन्ट पनि अनलाइन हुनुपर्ने, चाह्यो भने त गर्दैछ त, एकैछिनमा भयो त यो त कुरा। यो कुरा गर्नलाई कोरोनै आउनुपर्ने त थिएन नि त, हो त भन्नु त, कोरोनै आउनुपर्ने थियो। तर अहिले गऱ्यो भने कोरोना इन्भेस्टरहरूले सबै चारैतिरबाट दबाव आयो। इन्भेस्टरले दबाव कसरी जाने त भने केही न केही आइडिया निकाल्यो। सम्भव त रहेछ। हेर्नुहोस् अब गर्दैनन् त्यो कुरा बेग्लै हो, सम्भव त रहेछ नि त। श्रावण चाहिँ कम्पलसरी गर्यो होइन, कम्पलसरी गर्यो। अब कम्पलसरी गर्यो भने त्यसले तपाईँको एक स्टेप त लग्यो नि त, सेमी अटोमेसनलाई फुल अटोमेसन हुनतिर बाटोतिर लग्यो नि त। तपाईँको सजिलो भयो नि।
अब यहाँ गभर्मेन्टले बजेटमा, मुख्य कुरा बजेटमै हो, बजेटमा के गर्न सक्छ मैले देखेको 2-3वटा कुरा। एउटा एनआरएनहरूलाई लगानी गर्ने वातावरण खोलिदिनु पर्यो हेर्नुहोस्। हजुर। है, उनीहरूलाई एउटा कसरी भने उनीहरूलाई पर्टिकुलर इन्भेस्टमेन्ट गर्न, एउटा इन्डिभिजुअल भएर इन्भेस्टमेन्ट गर्नु पर्दैन, बरु उनीहरूलाई एउटा पोर्टफोलियो बनाएर आऊ, इन्डिया जस्तै पोर्टफोलियो बनाएर आऊ, तिमीहरूले लगानी गर, तिमीहरूले यहाँ भोटिङ राइटमा बरु तिमीहरूको के अरे सेयर हुँदैन, होइन, त्यो गरिदिनु पर्यो। अर्को एउटा सबैभन्दा ठुलो कुरा, मान्छेले एनआरएन ल्याउने भन्छ, एनआरएन ल्याउने कसरी ल्याउने त्यो कुरा गरिदिनु पर्यो नि त। यहाँ नेट के छ हेर्नुहोस्, कुनै सेयर किन्नु भयो, घाटा लाग्यो ट्याक्स तिर्नु पर्दैन, होइन, फाइदा भयो ट्याक्स तिर्नुपर्छ। यसरी हुन्छ, क्यालकुलेसन गरेर हुँदैन हेर्नुहोस्, वर्षभरिको क्यालकुलेसन गरिदिनु पर्यो। वर्षभरिमा क्यालकुलेसन ठिक छ, तपाईँ टिडिएस काट्नुहोस्, एउटा फाइदा भयो त्यसमा टिडिएस घाटामा नकाट्नुहोस्, तर वर्षको फिजिकल इयरको अन्तमा त्यो इन्भेस्टरमा रियलमा कति कमायो त, रियलमा कमायो, अनि त्यसलाई ग्रोस ट्याक्स मान्नुहोस्, त्यहाँबाट अनि यदि उसले ट्याक्स रिटर्न पाउँछ भने फिर्ता गरिदिनुहोस्। त्यसो त्यो नहुन्जेलसम्म, त्यो ट्याक्स सिस्टम क्लियर नहुन्जेलसम्म तपाईँले विदेशी इन्भेस्टरलाई होइन फुल मालै बिछाएर रोडभरि फुल बनाए पनि आउँदैनन् हेर्नुहोस्, म लेखेर दिन्छु, आउँदैन। किनभने त्यो ट्याक्स सिस्टम क्लियर नहुन्जेलसम्म कुनै विदेशी इन्भेस्टर पनि आउँदैन। संसारभरिमा पाएको सजिलो कुरा छोडेर तपाईँको देशमा यस्तो यस्तो गाह्रो कुरामा आउँछन् जहाँ ट्याक्स नै क्लियर नभएको कुरामा। एउटा त्यो सबैभन्दा इम्पोर्टेन्ट कुरा हेर्नुहोस्, त्यो जो विदेशी इन्भेस्टर एनआरएललाई ल्याउनको लागि सबैभन्दा पहिला त्यो गर्नुपर्छ। त्यो गर्यो भने उनीहरूलाई पोर्टफोलियो इन्भेस्टमेन्टमा आउन दिनुहोस्, भोटिङ राइटमा दिनुहोस् बरु, होइन, उनीहरूलाई तिमीहरूले सेयर किन्यो भने कम्तीमा 2 वर्ष होल्ड गर्नुपर्छ भन्नुहोस्, त्यस्ता नियम बनाउनुहोस्, त्यो ट्याक्स क्लियर गर्नुहोस्, एनआरएनहरू आफै आउँछन्। अब यहाँ क्यापिटल गेन घटाउने भन्छन्, क्यापिटल गेन बरु 5% भयो पनि केही हुँदैन सर, किनभने वर्ल्डको इकोनोमीमा क्यापिटल गेन त नेपालमा सस्तै हेर्नुहोस्, इन्डियामा पनि 15% लाग्छ, इन्डिभिजुअल ट्याक्स पनि 15% लाग्छ, हाम्रो क्यापिटल गेन ट्याक्स धेरै छैन। कमायो भने 5 रुपियाँ दिनु ठुलो कुरा होइन। यहाँ त तपाईँको वर्षको तपाईँको 25 लाख 30 लाख रुपियाँ स्यालेरी पर्छ भने 35% ट्याक्स दिनुपर्छ यो देशमा। स्यालेरी इन्कममा 35% लाग्ने, अनि तपाईँको सेयर बेचेर कमायो भने 5% ठुलो कुरा होइन। यहाँ मैले धेरै इन्भेस्टरको सुनेको छु, सरकारले चाहिँ सर्ट टर्म, त्यो पनि ठिक छ, सर्ट टर्म इन्भेस्टर र लङ टर्म इन्भेस्टर भनेर छुट्याइदिनु पऱ्यो रे। लङ टर्म इन्भेस्टर भनेको 1 वर्षभन्दा बढी 1 वर्षभन्दा बढी मेच्युरिटी राखेर इन्भेस्ट गर्ने, सर्ट टर्म भनेको 1 वर्षभन्दा मुनि मेच्युरिटी राखेर इन्भेस्ट गर्ने, या भनौँ फिर्कोले ट्रेडर भनौँ न, ट्रेडरहरूलाई 5% क्यापिटल गेन लाग्ने रे, इन्भेस्टरहरूलाई 1% क्यापिटल गेन लगाऊ। हेर्नुहोस्, त्यो पनि नेगेटिभ कुरा होइन, त्यो पनि पोजिटिभै कुरा हो। तर इन्भेस्टर साथीहरूले एउटा दिनुहोस् भने त्योभन्दा पनि ठुलो पैसा ल्याउने तरिका छ। हेर्नुहोस्, तरिका के छ भने स्टक बजारमा एउटा एनआरएनहरूको लागि खुला गरिदिनु पर्यो। खुला गर्दाखेरि के गरिदिनु पर्यो भने यो ट्याक्स सिस्टम छ नि, यो संसारमा कहीँ नभएको ट्याक्स, के संसारमा कहीँ नभएको हाँडी गाउँको जात्रा भने जस्तै हाम्रो यहाँ ट्याक्स सिस्टम। कस्तो ट्याक्स सिस्टम भने एनआइसी एसियाको सेयर किन 500मा किन 600मा बेच, क्यापिटल गेन 500मा किन 400मा बेच, अनि त्यति बेला ट्याक्स तिर्नु पर्दैन। यसरी हुँदैन सर। एनआरएनहरूलाई ल्याउनु छ, विदेशी इन्भेस्टरलाई ल्याउनु, पोर्टफोलियो मिलाउनुहोस्, म्याचुरिटी पिरियड राख्नुहोस्। म तपाईँलाई लेखेर दिन्छु, क्यापिटल गेन ट्याक्स 5 होइन 10 बनाउनुहोस्, आउँछन् उनीहरूले 5-10 बनाउनुहोस् आउँछन्, तर त्यो ट्याक्स सिस्टमलाई ग्रोस एनुअल फिजिकल इयरको अन्तमा क्यालकुलेट हुने गरी ग्रोस एनुअल ट्याक्समा लग्नुहोस्, इन्भेस्टरहरू फालाफाल पैसा आउँछ। एउटा यो तरिका छ। अर्को तरिका के छ भने अहिले वर्ल्डमा पेन्डामिक्स भएको छ हो, इन्डियन इकोनोमीमा पनि अहिले के बहस चलिसकेको छ भने अब चाहिँ केही वर्ष हुन्छ नि, अब जुन कालो धन भन्छ, कालो धन भने धेरै कुरा छ हेर्नु, बाघको छाला बेचेर पनि कालो धन आउँछ। पहिला सरकारले नै अब ट्याक्सकै कर्मचारीहरूले अब किन ट्याक्स धेरै तिर्नुहुन्छ, कम तिर्नु, यस्तो छ धेरै कुराहरू। कति मान्छेका जग्गा छन्, कति के छन्, कमाउनु त राम्रै कमाओ, बिचरा अलिक कम ट्याक्स तिर्यो, फर्मली देखाउन पाएको छैन। इन्डियामा पनि बहस चलेको छ, यसलाई लिमिट बनाएर ट्याक्स सिस्टम आफै घोषणा गर्ने। सरकारलाई बेला हेर्नुहोस्, अरू बेला भयो सरकारले तपाईँ अब्जस्ट पाउँछ, कस्तो गभर्मेन्ट आयो, ल हेर्नुहोस् यस्तो गर्यो, होइन, यो चोरहरूको पैसा, कालो धनको पैसा पनि सेतो बनायो भन्ने हुन्छ। तर यति बेला महामारी छ, अर्थतन्त्र ध्वस्त हुन्छ भनेर आकलन गरिएको छ। जसरी आकलन गरिया त्यसो असर त यहाँ छैन। तैपनि सरकारलाई पनि एउटा अपर्च्युनिटी हो, अर्थमन्त्रीज्यूको लागि पनि ग्रेट अपर्च्युनिटी हो। हेर्नुहोस्, अहिले के भने सडन ट्याक्स लिमिट लगाउनुहोस्, तपाईँहरू आफ्नो कति हो तपाईँको वेल्थ, आफ्नो धन कति छ डिक्लेयर गर्नुहोस्, त्यसको 40% 50% ट्याक्स तिर्नुहोस्। त्यो मान्छेले पनि मौका पायो, इकोनोमीमा पैसा पनि पायो। एउटा इन्फर्मल स्टडी छ तपाईँको, यो उसको दिल्ली युनिभर्सिटीको के स्टडी, म अहिले नाम भुलेँ, त्यो स्टडीले के देखाउँछ भने त्यो स्टडीमा दिल्ली युनिभर्सिटीको 2जना प्रोफेसर, 2जना नेपाली प्रोफेसर छन् होइन, इकोनोमिक्समा भयो। यो देशमा 1 रुपियाँ तपाईँको व्हाइट मनी छ, 2 रुपियाँको अन्डरग्राउन्ड इकोनोमी छ यो देशमा, अनि त्यो पैसा बाहिर आउन मिल्छ, इकोनोमीमा देखिन्छ, त्यसले ट्याक्स तिर्छ, भोलि गएर इकोनोमी बुम हुन सजिलो। यो दुईटा कुरा गर्यो भने सेयर बजारै होइन, हेर्नुहोस्, सेयर बजारको कुरा छोड्नुहोस्, इकोनोमी नै बुम गर्नको लागि तपाईँको
एकदम सजिलो। म त तपाईँकै च्यानलबाट अर्थमन्त्रीज्यूलाई एउटा के रिक्वेस्ट गर्छु, मेरो हम्बल रिक्वेस्ट के भने 2 नम्बरी पैसा भनेको, कालो धन भनेको कसैको छोरछोरी बेचेर अनि हत्याई गरेर आएको पैसा हो भनेर नसोच्नुहोस्। केही पैसा होला, 100 रुपियाँमा 8-10 रुपियाँ होला, तर 90% पैसा त कस्तो पनि छ मान्छेको भने सम्पत्ति छ पुरानो, अब कसरी भ्यालुसन गर्ने, अब पहिला सामान्य पसल चलायो अनि कमायो, ट्याक्स कहाँ तिर्ने मान्छेलाई थाहा थिएन। यस्तो पैसालाई बेला हो, हेर्नुहोस्, अर्थमन्त्रीलाई ठुलो बेला हो। त्यो पैसालाई ल तपाईँ सम्पत्ति घोषणा गर्नुहोस्, यति ट्याक्स तिर्नुहोस्, आउँछन्, आउने मान्छे आउँछन्, त्यसले इकोनोमीमा एकचोटिलाई धेरै राम्रो इम्प्याक्ट गर्छ। यसको केही नेगेटिभ इम्प्याक्टहरू होलान्, म मान्छु, त्यसको लागि तपाईँ च्यानलाइज गर्नुहोस्। यही राष्ट्र ब्याङ्क थ्रो एन्टी मनी लन्ड्रिङ इस्युहरू धेरै कुरा छन्, हेर्न सक्छ। विज्ञहरू थुप्रो छन् नि हजुरको यो देशमा बनाउनलाई, यस्ता कुरा हेरिदिने विज्ञहरू धेरै छन्। त्यसरी पैसा च्यानलाइज गर्नु, यसरी पैसा इकोनोमीमा आउँछ। आज बिहानै मैले त्यहाँ इन्टरभ्यू हेरिरहेको थिएँ, राष्ट्र ब्याङ्कको प्रवक्ता हुनुहुन्थ्यो अनि तपाईँको राष्ट्र के अरे ब्याङ्कर्स एसोसिएसनको अध्यक्ष हुनुहुन्थ्यो। उहाँले पैसाको चिन्ता नगर्नु, पैसा आउँछ। कसरी आउँछ त भन्दा अहिले त्यो त चाइनाको त्यो यो साउथ एसिया पेसिफिक रिजनलाई ग्रोथ गर्ने चाइनाले खोलेको त्यो वर्ल्ड ब्याङ्क जस्तै चाइना के ब्याङ्क, म त नाम भुलेँ अहिले भर्खरै, त्यो ब्याङ्कले पनि नेपाललाई तपाईँको ब्याङ्कहरूलाई हुन्छ हामीले तपाईँलाई पहिलो फेजमा 10 अरब 20 अरब हामी यहाँ ल्यान्डिङ गर्छौँ, ठिक छ। त्यो ब्याङ्कले हाम्रो प्रायः यहाँ कमर्सियल ब्याङ्कहरूलाई पैसा दिन्छौँ। यस्तै तपाईँ एक्जिम ब्याङ्कदेखि लिएर इन्डियन ब्याङ्क धेरै कुरा छन्, विदेशबाट यसरी पैसा आउँछ। किन आउँछ भन्नुहोस् न, तपाईँ कुरा गर्नुहोस्। दुबईको पैसा अस्ट्रेलियामा जान्छ, हजुर, किन जान्छ? पैसा मनी सेभ छ भनेर जान्छ। एउटा कुरा, उनीहरू आउने पैसालाई सेभ गरिदिनुहोस्, मनी सेभ छ। दुबईमा पैसा तपाईँको ब्याजै पाउँदैन मान्छे, थोरै ब्याज 0.51% पाउँछ। त्यसैले होला अस्ट्रेलियामा तपाईँको ठुलो पैसा आयो, दुबईकै पैसा, सेकहरूकै पैसा बढी गएको हेर्नुहोस्। होम लोनै 3.5%मा मिल्छ। हाम्रो यहाँ इन्ट्रेस्ट रेट बढी छ, काहीँ त तपाईँको मान्छे पैसा भए डेभलप कन्ट्रीहरू धेरै छन् नि त, पैसा बढी भएको छ, त्यो पैसा त्यहाँ बढी छ, यहाँ कसरी ल्याउने, त्यसलाई गभर्मेन्टले के च्यानलाइज बनाउने, त्यस्ता कुरा सोचिदिनु पऱ्यो। यहीँ हाम्रो पडोसी देश हेर्नुहोस्, अहिले एसियाको, दक्षिण एसियाको, साउथ एसियाको टाइगर भन्छ बङ्गलादेश हेर्नु। बङ्गलादेशमा विगत 9 वर्ष 10 वर्ष भइसक्यो, त्यहाँ इन्ट्रेस्ट रेट डेभलपिङ कन्ट्रीमा जब कन्ट्री डेभलपतिर जान्छ, डेभलपिङ कन्ट्रीबाट डेभलपतिर जान्छ, त्यहाँ केले हुने? पैसाले हुने डेभलप। पैसाले इन्फ्रास्ट्रक्चर बन्छ, पैसाले रोजगारी दिन्छ, अनि पो डेभलप हुन्छ। पैसै नभएपछि केले डेभलपमेन्ट हुने? उनीहरूले कसरी पैसा ल्याएको छ भने उनीहरूले विदेशबाट आउने पैसालाई हेर्दैन, आउन दिन्छ, मजाले आउन दिन्छ। कुन स्रोतबाट आयो के स्रोत, सामान्य रेखरेख गर्छ, पैसा आउन दिन्छ। तर देशबाट बाहिर जाँदाखेरि धेरै कुरा हेर्छ उनीहरूले, त्यति सजिलै पैसा जान दिन्छ। त्यस्तै गर्नु पर्यो। यहाँ त राष्ट्र ब्याङ्कले कस्तो गरिरहेछ, एउटा कमर्सियल ए भन्ने कमर्सियल ब्याङ्क, ल त ए भन्ने कमर्सियल ब्याङ्क, तेरो क्यापिटल 8 करोड 10 करोड कति छ, त्योभन्दा बढी पैसा नल्या भन्छ। ए बाबा, पैसा लिनमा पनि किन रोक्ने? चोरेर ल्याएन, ढाँटेर ल्याएन प्रभु, अलिअलि हेर्नुहोस्। आउने पैसा त आउन दिनु पऱ्यो नि। पैसा नआए कसरी डेभलपमेन्ट हुन्छ? पैसा भने मान्छेको शरीरको ब्लड जस्तै हो, शरीरमा ब्लडमा गडबड भयो भने मान्छे बिराम हुँदैन। अनि पैसा कमी भयो, पैसा कमी भयो भने इकोनोमी गडबड हुन्छ, इकोनोमी गडबड भयो भने इम्प्लोइमेन्ट हुँदैन। हेर्नुहोस्, इम्प्लोइमेन्ट भयो भने इन्कम हुँदैन, इन्कम नभए कन्जम्सन हुँदैन। जब कन्जम्सन भएन भने इकोनोमी डेभलप हुँदैन। यो तपाईँहरूले इकोनोमीमा पढाएको थ्योरी पनि होला, प्याराडक्स अफ फिफ्थ भन्छ होइन। त जबसम्म देशमा खर्च हुँदैन त्यतिजेलसम्म तपाईँको कसरी देशको इकोनोमी माथि जान्छ त? यो कुरा अर्थमन्त्रीजीले नबुझेको पनि होइन, उहाँले साहस गर्नु पर्यो। यसरी 2-4 कुरा अब हामीभन्दा उहाँले धेरै जानेको छ। हेर्नुहोस्, जानेर मात्र हुँदैन, हेर्नुहोस् अलि आँट निकाल्नु पर्यो होइन, आँट गर्नु पर्यो। ठिक छ, उहाँ व्यापारी होइन, उहाँले एफडीमा पैसा राख्नु होला, नो प्रब्लम, केही भएन। तर उहाँले के गर्नु पर्यो भने उहाँ देशको अर्थमन्त्री हो, व्यापार गर्नेहरूलाई त आँट त दिनु पर्यो नि त हजुर। आफूले व्यापार गर्नुहोस्, गरी खानुहोस् भने। सेयर बजारकै कुरा गरे होइन, मैले समग्र इकोनोमीमा कुरा गर्दैछु। समग्र इकोनोमी राम्रो भयो भने सेयर बजार त राम्रो भइहाल्छ। सेयर बजारकै कुरा गर्नुहुन्छ भने सेयर बजारमा त 78% ब्याङ्क फाइनेन्सियल इन्स्टिट्युसन छन् होइन। इन्डियामा 70% म्यानुफ्याक्चरिङ कम्पनी छन्। त्यहाँको इन्डेक्स चाहिँ अहिले तपाईँको खसेर 25,900मा आएको इन्डेक्स बढेर फेरि 32,200-300 पुगिसकेको छ। त्यहाँ म्यानुफ्याक्चरिङ इन्डस्ट्री एउटा पनि खुला छैन। तैपनि कसो भने अब भोलिको दिनमा अब बिजनेस राम्रै हुन्छ भन्ने एक्सपेक्टेसनमा स्टक बजार बढी नै रहेछ भने हाम्रो त ब्याङ्क इन्स्टिट्युसन, फाइनेन्सियल इन्स्टिट्युसन छन्। त्यहाँ त लोन रिस्ट्रक्चरिङ गर्न मिल्छ, प्रोभिजनिङलाई राष्ट्र ब्याङ्कले सहुलियत दिन्छ, धेरै कुरा छन्। त्यसले गर्दा जब 78% इकोनोमीको सेयर बजारको इकोनोमी 70% ब्याङ्क फाइनेन्सियल इन्स्टिट्युसनमा अहिले त्यति प्रब्लम केही पनि आएको छैन, झन् इन्सुरेन्स राम्रो हुन्छ भनिएको छ भने अब स्टक बजार त्यहाँबाट खस्छ भन्ने कुरा सोच्नु भनेको बिना अध्ययन। कालिदासले त्यो के अरे भन्छ, एउटा आफ्नै जुन हाँगामा आफू बसेको छ त्यो हाँगा काटा जस्तो हो। त्यसले गर्दाखेरि बजार सेयर बजार खसेर 800 आउला 900 आउला त्यो कुरा छोड्नुहोस्, त्यस्तो हुनेवाला छैन। 100 अङ्क खस्न सक्थ्यो, तर अहिलेको यो सर्किट ब्रेक यताउता यो जो एकदम राम्रो नियम सजिलो गरी आयो, त्यसले गर्दाखेरि मलाई 100 अङ्क फेरि खस्छ कि भन्ने जस्तो लाग्छ भने 50 अङ्क खस्न पनि गाह्रो
गाह्रो छ किन अहिले हस् वीरेन्द्रज्यू, म तपाईँकै प्रसङ्गमा आउन चाहे। तपाईँले बताएअनुसार जसरी क्यापिटल गेन ट्याक्सको लाई डबल गरेर एनआरएनलाई भित्राउन सकिन्छ भन्नुभयो, तर स्वदेशी लगानीकर्ताहरूले त्यही क्यापिटल गेन ट्याक्सलाई नै घटाउनु पर्ने माग गरिरहेका छन्। यसलाई सन्तुलन कसरी गर्न सकिन्छ? सरको कुरा मैले काटेँ। सरले कसरी बुझिदिनु पर्यो भने क्यापिटल गेन ट्याक्स घटाउने बढाउने कुरा मैले गर्यो। मैले के भनेको भने विदेशीहरूलाई ल्याउनु छ भने हजुर, त्यो तपाईँको आउँदो बजेटमा विदेशीहरूलाई नेपालको सेयर बजार खुला भयो भनेर आउनेवाला छैनन्। हजुर, उनीहरू आउनको लागि त व्यापारी भनेर त के ग्रिनफिल्ड इन्भेस्टर भन्छ, हरियो घास। घोडा जाँदा हरियो घास पायो त्यही चर्न जान्छ। इन्भेस्टर पनि त्यस्तै हेर्नुहोस्, मेरो देश भन्ने हुँदैन यो फ्री इकोनोमीमा। हजुर, त्यो त जहाँ मौका पायो त्यहाँ व्यापार गर्ने हो, पैसा कमाउने। उसलाई मौका दिनको लागि उसको लागि सजिलो वातावरण बनाइदिनु। सजिलो कसरी हुने? विदेशी इन्भेस्टर आइज भनेर हुँदैन। होइन, हाम्रो देशको ट्याक्स सिस्टम त्यस्तो छैन के। तपाईँ 10वटा कम्पनीको सेयर किन्नुहोस्, होइन, हजुर, किन्नुहोस्, अनि तपाईँ 10वटा कम्पनी मध्ये एक हप्तापछि बेच्नुहोस्, 3टा कम्पनीमा घाटा लाग्यो, त्यहाँ त ट्याक्स तिर्नै पर्दैन। 4वटा कम्पनी फाइदा भयो, अनि त्यो 4वटा फाइदा भयो कम्पनीमा ट्याक्स तिर्नुपर्छ। त्यस्तो हुँदैन, त्यसरी कोही इन्भेस्टर आउँदैन। त्यो पनि हुन्छ काहीँ संसारमा? गरिदिनु के पर्यो भने वर्षभरि हिसाब राख्नु पर्यो। वर्षभरि उसले कति कमायो कति गुमायो त्यो हिसाब राखेर ग्रोस इन्कममा अनि त्यसमा ट्याक्स लगाउनु पर्यो। त्यो क्यापिटल त्यसमा क्यापिटल गेन लगायो भने 5 होइन, त्यसपछि तपाईँ 10 पनि लगाउनुहोस्, एक्चुअलीमा त्यो 5 भन्दा धेरै कम हुन आउँछ। अब तपाईँ विचार गर्नुहोस्, तपाईँ 1 लाख रुपियाँ लगानी गर्यो, ठिक छ, 50,000 कमाउनु, 1.5 लाख भयो, फेरि घाटा गर्नुभयो 30,000, त्यति बेला तिर्नु पर्दैन। घाटा फाइदा यो त बिजनेसमा 365 दिन व्यापार चल्छ, घाटा फाइदा लागिरहेको छ। वर्षको अन्तमा फिस्कल इयरमा यो इन्भेस्टरले वर्षभरिमा कति कारोबार गर्यो त, कति फाइदा गर्यो, निश्चितता आउँछ नि। त्यो आएपछि त्यो अमाउन्टमा अनि तपाईँ क्यापिटल गेन लगाउनुहोस्। त्यो 5 होइन 10 भए पनि फरक पर्दैन भन्न खोजेँ। मैले सिधै 10 लाई 5 भनेको होइन कि सर। मैले वीरेन्द्रज्यू कुरा बुझ्नु भयो नि सरले? हजुर, हजुर, हजुर। वीरेन्द्रज्यू, अब अन्त्यमा जाँदै अब बजार खुलिसकेपछि नियामक निकाय तथा सरकारवाला निकायले यसप्रति कस्तो कुराहरू परिमार्जन गर्न आवश्यकता देख्नुहुन्छ? अलि क्वेसन हजुरको अलि क्वेसन भेग भयो, फेरि भन्नुहोस् त। अलि धेरै बोल्नुपर्ने क्वेसन के भन्नुभयो हजुरले? हजुर, मैले अब अन्तमा जाँदै नियामक निकाय धितोपत्र बोर्ड अथवा नेप्सेले बजार खुलिसकेपछि कस्तो कुराहरू परिमार्जन गर्न आवश्यकता देख्नुहुन्छ? होइन, अब त तत्कालै जे कुरा गर्नु हो अस्ति गरिसक्यो। त्यो सर्किट ब्रेकको नियम, पर्टिकुलर सेयरमा यति % अप एन्ड डाउन गर्ने, यो सबै भइसक्यो। उहाँले फ्यान्टास्टिक जब, एकदमै राम्रो गर्नुभएको छ। हाम्रो धितोपत्र बोर्डको अध्यक्ष त अस्तिदेखि नै 15-20 दिन अगाडिदेखि नै उहाँको इन्टरभ्यू आयो। उहाँ धेरै पोजिटिभ हुनुहुन्छ स्टक मार्केटप्रति, धेरै मार्केट उहाँलाई बुझ्यो, इन्टरभ्यूहरूबाट पनि बुझ्यो। अब यसपछि अब जे बन्यो पर्सिदेखि के हुन्छ भने अब उहाँले बजेटमा घचघचाउने हो। बजेट भने वर्षमा एक दिन आउने कुरा हेर्नुहोस्। बजेटमा धितोपत्र बोर्ड र नेप्से मिलेर अब बजेटमा अर्थमन्त्रीज्यूलाई घचकाउनु पर्यो। मैले अघि जे कुरा भने नि हजुरको, बजेटमा त्यति पनि गर्न पायो, होइन, इन्भेस्टरहरू सानो ठुलो भनेर छुटाउनु पायो, क्यापिटल गेन त्यसरी नै लगायो भने एनआरएनलाई पनि यो पर्टिकुलर सेयरमा होइन कि मैले भने नि वर्षको अन्तमा यसरी फिस्कल इयरको अन्तमा ट्याक्स सिस्टम यस्तो पोलिसीहरू ल्यायो भने यसको लागि यो 2-3 कुराको लागि पनि मात्र घचघचायो भने बाँकी त धेरै कुरा त मोनेटरी पोलिसीले पनि बोल्छ नि सर। मोनेटरी पोलिसीले पनि ब्याज कन्ट्रोलको लागि गर्छ, अनि ब्याज र तपाईँको सेयर बजारको डाइरेक्ट रिलेसन हुन्छ। ब्याज कम भयो सेयर बढ्छ, सेयर अनि ब्याज माथि गयो भने सेयर बजार घट्छ। यो संसारकै थ्योरी हो, हेर्नुहोस्। अब त्यो त मोनेटरी पोलिसीले पनि गर्छ, गर्नु जरुरी पनि छ, इकोनोमी बचाउनलाई पनि गर्न जरुरी छ। त्यसको लागि मोनेटरी पोलिसी प्लेन्टी अफ टुल्स छन्। पहिला फिस्कल पोलिसी आउनु पर्यो, बजेट आउनु पर्यो, बजेट आएपछि मोनेटरी पोलिसी आउँछ। हेर्नुहोस्, बजेटमै यो 2-3 वटा कुरा धेरै पनि गर्नु पर्दैन, 3-4 वटा कुरा मात्र पनि गर्यो भने इनफ हुन्छ। यति मात्र गर्यो भने नेपालको सेयर बजार जति सार्पली खस्यो त्यसरी नै तपाईँको अबको 1-1.5 वर्षमा तपाईँको सेयर बजारको इन्डेक्स चाहिँ 4,4500 4देखि 5,000 क्रस गर्न पनि समय लाग्दैन हजुरको, धेरै समय। वीरेन्द्रज्यू, आफ्नो अमूल्य समय दिएर आफ्नो केही भनाइ राखिदिनु भयो, त्यसको लागि धेरै धेरै धन्यवाद। हस्, हजुरलाई पनि धेरै धेरै धन्यवाद। हस्, थ्याङ्क यू। दर्शकबिन, उहाँ हुनुहुन्थ्यो लगानीकर्ता एवं सेयर विश्लेषक वीरेन्द्र विष्टज्यू, र उहाँले सेयर बजारप्रतिको क्रोध, गुनासो र सरकार समक्ष सुझाव पनि पेश गर्नुभएको छ। सेयर बजारको विकासको लागि धेरै केही गर्नु नपर्ने बताउँदै उहाँले आगामी बजेटमा एनआरएनलाई संलग्न गराउने नीति लिनुपर्ने आवश्यकता देखाउनुभयो। साथै अब मङ्गलबारबाट खुल्ने सेयर बजारमा गरेको निप्से लगायत धितोपत्रले बोर्डले गरेको कामको
प्रशंसा गर्दै उहाँले अब सेयर बजारप्रति सकारात्मक सोच पनि देखाउनु भएको छ। दर्शकबिन, हामी सङ्कटमा अर्थतन्त्रको प्रत्यक्ष प्रसारणमा रहेका छौँ र गत चैत 10 गतेदेखि बन्द रहेको नेपालको सेयर बजार अन्ततः मङ्गलबारदेखि सुचारू हुने भएको छ। देशमा कोरोना सङ्क्रमण रोकथाम र नियन्त्रणका लागि पहिलो चरणमा 5 कार्यदिनका लागि बन्द भएको बजार सरकारले चैत 11 देखि गरेको लकडाउनका कारण हालसम्म पनि बन्द रहेको छ। दर्शकबिन, यसै विषयवस्तुमा केन्द्रित रहेर कुराकानी गर्न हामीसँग प्रत्यक्ष सम्पर्कमा जोडिनु भएको छ ब्रोकर नम्बर 51 को अक्सफोर्ड सेक्युरिटिज प्राइभेट लिमिटेडका अध्यक्ष रामकृष्ण तिवारी। अध्यक्षज्यू, कार्यक्रममा स्वागत छ। हजुर, धन्यवाद। हजुर, अहिले यतिका दिनसम्म 45-50 दिनसम्म सेयर बजार बन्द रहँदा ब्रोकर हाउसहरूलाई कस्तो समस्या उत्पन्न भएको छ? साँच्चै नै भन्नुपर्दा फेरि अब यो लामो समयसम्म सेयर बजार बन्द रह्यो। हजुर, यसले गरेर अब ब्रोकरहरू हाउसहरूलाई अब आम्दानीमा ठुलै धक्का एक किसिमले परेको मैले महसुस गरेको छु। हजुर, यो अहिले यतिका लामो दिन समयसम्म बजार बन्द रह्यो, 45-50 दिनपछि बजार खोल्न लाग्दा जम्मा 2 घण्टाका लागि बजार खोल्ने निर्णय कतिको सान्दर्भिक देख्नुहुन्छ? एकदमै यो सान्दर्भिक नै हो भन्ने लाग्छ मलाई। 2 घण्टाको कारोबार भनेको अहिलेलाई पूर्ण सफिसियन्ट नै छ भन्ने हामीले महसुस गरेका छौँ। अब 4-5 घण्टाको कारोबार अहिले गरिराख्न समय सापेक्ष त्यति उपयुक्त पनि होइन कि अथवा सम्भव पनि छैन कि भन्ने आकलन गरेर नै 2 घण्टाको समय अवधि घटाइएको हो। हजुर, अध्यक्षज्यू, अहिले कोरोना भाइरसका कारणले गर्दा लगानीकर्ताहरूको लगानी कतिको सुरक्षित छ अहिलेको अवस्थामा? अनि लगानीकर्ताहरूको लगानी अब त्यति असुरक्षित छ भन्ने तर्क मलाई लाग्दैन। हजुर, अब जुन रूपले कोरोना भाइरस यो कोभिड-19ले जुन किसिमको महामारी लिन्छ भन्ने एक किसिमको लगानीकर्ताहरूको सोच थियो। अब त्यो सोच अब नितान्त उनीहरूले जुन बिन्दुसम्म हुन सक्ला भन्ने अनुमान लगाएका थिए त्यो बिन्दुसम्म नभएको अवस्था अहिले सार्थक भएको छ। अब निश्चय नै बजार बन्द हुनुभन्दा अगाडि बजारमा धेरै नै अलिकति भयावहको स्थिति अथवा केही मानवीय क्षति पनि भइहाल्छ कि भन्नेसम्मको आकलन हाम्रा लगानीकर्ता साथीहरूले गरिराख्नु भएको अवस्था थियो, जुन अहिले हुन सकिरहेको छैन। र अब निश्चय नै भविष्यका दिनमा त अब के हुन्छ भन्न सक्ने अवस्था छैन नै। र अहिले आजका दिनसम्मलाई लगानीकर्ताको लगानी सुरक्षित छ भन्ने कुरामा हामीले महसुस गरेका छौँ। हजुर, अध्यक्षज्यू, अहिले अधिकांश कम्पनीहरू यो त्रैमासमा सञ्चालन हुन सकेका छैनन्। त्यसले गर्दाखेरि अधिकांश कम्पनीको प्रोफिटमा पनि ह्रास आउने प्रश्न देखिएको छ। यस्तो अवस्थामा लगानीकर्ताहरू फेरि उही पुरानो मनोबलका साथ बजार कसरी फर्केलान्? होइन, अधिकांश कम्पनी यहाँले भन्नुभएको अर्थ नेप्सेमा लिस्टेड कम्पनी नै भन्नुभएको होला भन्ने मेरो बुझाइरह्यो। हजुर, अब नेप्सेमा लिस्टेड कम्पनीहरू तपाईँको अब निश्चय नै होइन कोभिड-19ले अब बजारका धेरै संयन्त्रहरूलाई अब असर गरेको छ नै। तर हामी नेप्सेमा लिस्टेड कम्पनीहरू भनेको कोभिड-19ले सापेक्षित रूपमा असर कम पारेका क्षेत्रहरू लिस्टेड हुन् कि भन्ने हाम्रो बुझाइ छ। जस्तो तपाईँ भन्नुहुन्छ भने तपाईँ अब कोभिड-19ले मुख्यतः अथवा बेसिकल्ली असर पारेका क्षेत्रहरू भनेको हवाई उड्डयनहरू छन्, जुन सेक्टरका कम्पनीहरू हाम्रो कम्पनीमा हाम्रो नेप्सेमा सूचीकृत छैन। तपाईँको यसपछि आएर तपाईँको पर्यटनका व्यवसायहरूमा अलिक ठुलै असर पारेको हो कि भन्ने देखिरहेको छ। ती सेक्टरका कम्पनीहरू पनि हाम्रो बजारमा लिस्टेड छैनन्। त्यसपछि आएर सिनेमा हलहरूलाई पनि कोभिड-19ले ठुलै असर पारेको हो भन्ने हाम्रो बुझाइ छ। उनीहरूका कम्पनीहरू पनि हाम्रा नेप्सेमा सूचीकृत छैनन्। अब जुन कम्पनी हामीसँग सूचीकृत छन् तिनीहरूलाई अहिले कोभिड-19को यो लकडाउनको पिरियडमा त व्यवसाय भएन नै होला, तर भविष्य यो कोरोनाको कहरपछि तिनीहरूको व्यापार झन् बढेर जाने कम्पनीहरू एक्सेप्ट होटललाई केही समय लाग्न सक्ला। 5-7 महिना, 8 महिना, 10 महिना उसले रिकभर गर्नलाई अझै पनि केही समय उसले गुजार्नुपर्ने अवस्था रहन सक्ला। अन्य कम्पनीहरूको सवालमा चाहिँ म त्यति विधि अहिलेको समयमा त लस अब सामान्य किसिमले भन्दाखेरि आम्दानीमा अलिकति उनीहरूलाई धक्का परेको हुन सक्ला। तर कोभिड-19को यो कहरपछि चाहिँ निश्चय नै उनीहरूको व्यापार घट्ने होइन बढ्ने नै देखेको छु मैले। त्यस कारणले गर्दा लगानीकर्ताको मनोबल
कति पनि फरक पार्नुपर्ने अवस्था छैन। उच्च मनोबलका साथ, दरो मनोबलका साथ लगानीकर्ताहरूलाई बजारमा यो कोरोनालाई चुनौती होइन कि अवसरका रूपमा लिएर आउनुहुन हामी विनम्र अनुरोध गर्दछौँ। हजुर, जसरी अर्थतन्त्र खस्किने अवस्था छ त्यही अनुरूप सेयर बजार खस्किँदैन होइन त अध्यक्षज्यू? एकदमै निश्चय नै अर्थतन्त्र जसरी जुन रूपले खस्किन सक्ला भन्ने हाम्रो अनुमान छ त्यो रूपले सेयर बजार खस्किने हामीले सम्भावना देखेका छैनौँ। यसको आधारहरू के छन्? आधारहरू भन्नुहुन्छ भने कोभिड-19ले अब मैले अघि नै भनिसकेँ धेरै सेक्टरमा यसले असर गरेको छ भन्ने हाम्रो बुझाइ छ। जुन सेक्टरमा बढी असर गरेका छन् ती सेक्टरका कम्पनीहरू हाम्रो नेप्सेमा सूचीकृत छैन। मेन आधार भन्नुहुन्छ भने यही नै हो। अझ भन्नुहुन्छ भने हामी त यसलाई अवसरको रूपमा कसरी देख्छौँ भन्दा जति तपाईँ भन्नुहुन्छ टु थर्ड कम्पनीहरू हाम्रा कम्पनी लिस्टेड कम्पनीहरू भनेका ब्याङ्क तथा फाइनेन्स कम्पनीहरू नै छन्। उनीहरूको व्यापार त कोभिड-19 को यो कहरपछि अझ बढेर जाला भन्ने हाम्रो अनुमान छ। कारण मेन त म 2-3टा कारणहरू देख्छु। जस्तो अहिले हामीले अनुमान लगाइरहेका छौँ विदेशमा जो साथीहरू हुनुहुन्छ श्रमिक अब खाडी मुलुक भनौँ बेसिकल्ली उहाँहरूका 20 लाख जो हाम्रा नेपाली दाजुभाइ दिदीबहिनीहरू फर्किन सक्नुहुन्छ भन्ने हाम्रो जुन बुझाइ छ उहाँहरूले बजारमा पक्कै नै अब हाम्रो लागि त अझ उहाँहरू अवसरको रूपमा हुन सक्नुहुन्छ। कसरी भन्नुहुन्छ तपाईँ भने उहाँहरू निश्चय नै नेपालमा फर्केपछि घर बसेर रहिराख्नु होला भन्ने हामीलाई लाग्दैन। उहाँहरू आएर पक्कै नै उद्यमी बन्नुहुन्छ, साना मझौला ठुला उद्योगका उहाँहरू मालिक बन्नुहुनेछ। यसले अन्ततगत रोजगार सिर्जना गर्नेछ। तपाईँको अब उहाँहरूलाई फर्किएर व्यवसाय गर्नको लागि पुँजीको आवश्यकता पर्नेछ। पुँजी भने ब्याङ्क फाइनेन्सबाट नै जानुपर्ने हुन्छ होइन। पुँजीको माध्यम भनेको ब्याङ्क फाइनेन्स नै हो। ब्याङ्क फाइनेन्सको व्यापार होइन अन्ततगत बढ्ने नै देखिन्छ यो कोभिड-19 को कहर पछि। इन्सुरेन्सको सवालमा भन्नुहुन्छ भने पनि इन्सुरेन्सको अवेरनेसहरू पनि बढेरै जाने देखिन्छ। अब इन्सुरेन्सको व्यापार कुन मानेमा घटेको छैन भन्दाखेरि तपाईँको अब इन्सुरेन्सहरू अब मानवीय क्षति अहिलेसम्मका आजका दिनसम्ममा कुनै पनि नभएको अवस्था छ र कुनै पनि अहिलेसम्म इन्सुरेन्सलाई त्यति ठुलो क्लेम आउला भन्ने हामीले देखेका छैनौँ। जसको कारणले गर्दा उसको आम्दानीमा हिट होला भन्ने हामीलाई लाग्दैन। जब उसको आम्दानीमा उसको हिट हुँदैन तब उसको खर्च त एज इज छँदैछ र उसको आम्दानी उसको होइन प्रफिटमा पनि खासै फरक पर्ला जस्तो हामीलाई लाग्दैन। त्यस कारणले गर्दा हाम्रा लिस्टेड कम्पनीहरू भनेको ब्याङ्क फाइनेन्स र इन्सुरेन्स नै भएको हुनाले एक्सेप्ट होटललाई केही समयलाई छोडियो भने हाम्रा लगानीकर्ताहरू एकदमै निर्धक्कका साथ बजारमा आउँदा हुने अवस्था हामी देखेका छौँ। हजुर, अर्थतन्त्रको ऐना भनिने सेयर बजारलाई वृद्धि गर्न सरकारको भूमिका कस्तो हुनुपर्छ र धितोपत्र बजारलाई टेवा पुर्याउन अब आगामी आउने बजेटमा कसरी सम्बोधन हुनुपर्ने आवश्यकता देख्नुहुन्छ अध्यक्षज्यू? निश्चय नै तपाईँको अर्थतन्त्रको ऐना तपाईँले भने जस्तै पुँजी बजार हो र हो नै। यसमा चाहिँ तपाईँको अब बजेटमा पनि अब ट्याक्सका कुराहरूमा सब्सिडीका कुराहरू आइरहेका छन्। जुन कुरा आउँछ भन्ने नै हामीलाई लाग्छ। त्यसले यो थप बजार विस्तार र विकास हुनमा थप योगदान गर्ने नै छ। नम्बर 2 भनेको तपाईँको अहिले बोर्डले हामीले बजारमा सुनिरहेका छौँ अल्पकालीन लगानीकर्ताहरूलाई 5% र दीर्घकालीन जो लगानीकर्ताहरू हुनुहुन्छ अथवा 1 वर्षभन्दा बढी उहाँहरूले सेयर होल्ड गर्नुहुन्छ उहाँहरूलाई 1% को दरले पुँजीगत लाभ कर लगाउनु पर्छ भन्ने प्रस्ताव पठाइरहेको अवस्था छ। सम्भवतः त्यो पारित भएर आएको खण्डमा निकै नै सराहनीय काम हुनेछ। यसले बजारलाई धेरै प्लस पोइन्ट गर्नेछ भन्ने हामीले बुझेका छौँ र ट्याक्स सब्सिडीका कुराहरू पनि बजेटमा आउँछन् भन्ने नै हाम्रो बुझाइ छ र अन्ततगत यसले बजारलाई चाहिँ राम्रै गर्छ। हजुर, अध्यक्षज्यू चैत 9 गतेका दिन आइतबार प्रधानमन्त्रीको सम्बोधनको बावजुद पनि केही ब्रोकर हाउसबाट सेयर कारोबार भएको थियो। त्यस्ता गर्दाखेरि नेप्से परिसूचक 18 अङ्कले ओह्रालो पनि लागेको थियो त्यो दिनमा। यसप्रति तपाईँको भनाइ के छ? यस्तो हो, प्रधानमन्त्रीको सम्बोधनपछि अब लकडाउनको कुराले सम्बोधन आएको थियो। त्यसपछि अब लकडाउन लगत्तै अब पुँजी बजारलाई बन्द गर्नुपर्ने हो कि होइन भन्ने केही अन्नोल रहेको अवस्था साँचो हो। अब पुँजी बजारलाई लकडाउनले प्रभाव पार्ने या नपार्ने भन्ने कुराको बहसपछि अन्ततोगत्ता हाम्रो बजार चाहिँ तपाईँको पूर्ण अनलाइन नरहेको र अथवा लकडाउनमा हाम्रा सम्पूर्ण लगानीकर्ताहरूलाई समेटिएर बजारलाई अगाडि बढाउन सक्ने अवस्था नरहेको महसुस गरी बजारलाई बन्द होइन 1 दिन मात्रै बजार कारोबार भएर त्यसपछि लगत्तै बजारलाई बन्द गर्नुपर्ने अवस्थामा पुगेका हौँ। अब त्यसमा अब अन्ततोगत्ता त्यति धेरै जुन किसिमको त्यति बेलाको
त्यति व्यापक अब महामारी जस्तो व्यापक हल्ला थियो त्यो किसिमको अहिले बजार त्यस्तो बजारमा त्यति हल्ला पनि अथवा आवत जावतको किसिमले पनि सहज नै अवस्था देखेर अलि त्यति खासै अब फरक पर्दैन भन्ने महसुस गरेर बजारलाई पुनः खोल्न गइरहेको हो। हजुर, अब साउन 1 गतेपछि अनिवार्य अनलाइन फुल फेजको अनलाइन सञ्चालन गर्ने जुन निर्णय जुन जानकारी आएको छ यो कतिको सम्भव र सान्दर्भिक देख्नुहुन्छ? अनि सम्भव छ, यसले तपाईँको हामीलाई लाग्छ भोलिबाट अथवा पर्सिबाट नै हाम्रा अनलाइन युजरहरूको सङ्ख्या गुणात्मक रूपमा वृद्धि हुनेछ भन्नेमै हामी छौँ। तपाईँको जो अहिले हाम्रा कति 15, 17, 18 हजार लगानीकर्ता जो अनलाइन युजर हुनुहुन्छ उहाँहरूको सङ्ख्या उल्लेख्य रूपमा बढ्दै जानेछ। यसमा 1-2टा कारण मैले मुख्य देखेको छु। एउटा कारण त हामीले असाढ मसान्तसम्म अनलाइन युजर जसले लिनुहुन्छ उहाँहरूलाई अब फीमा भनौँ न आजका दिनसम्म पनि फी भइरहेको छ। त्यो अवस्था असार मसान्तसम्म पनि फी नै हुने अवस्था छ। त्यसपछि तपाईँको पैसा लाग्ने भन्ने कुरा हामीले मिडियामा पढि नै सकेका छौँ। त्यसले गर्दा पनि तपाईँको जो अफलाइन कर्ताहरू पनि अब अनलाइनतिर जानु हुने नै छ भन्ने हाम्रो बुझाइ छ। नम्बर 2 हामीले अब पर्सिबाट नै पूर्ण रूपमा अनलाइन कर्ताहरूलाई चाहे त्यसको पेमेन्ट र लेनदेनको कुरामा किन नहोस् चाहे ट्रेडिङको कुरामा किन नहोस् हामी पूर्ण तपाईँको डिजिटलाइज रूपमा चाहिँ हामी अब हाम्रा सम्पूर्ण कर्मचारी मित्रहरू लागेर अगाडि बढ्नुहुनेछ भन्ने हाम्रो बुझाइ छ। हजुर, यो लकडाउन भन्दा अगाडि बजार बन्द हुनुभन्दा अगाडि बजार एकै साता कहिले 197 अङ्कले उकालो लाग्थ्यो त कहिले 196 अङ्कले बजार ओह्रालो लाग्थ्यो एकै सातामा। बजारको भाषामा यो यत्रो भारी अङ्कको उतार चढाव कतिको सामान्य हो? अनि निश्चय नै त्यति बेला तपाईँको सर्किट ब्रेकरका कुराहरू पनि 10% का थिए इन्डिभिजुअल कम्पनीको हकमा र नेप्सेकै सर्किट ब्रेकरको हकमा पनि 6%, 4%, 5%, 6% को थियो। त्यसले अब बजारमा अब उल्लेख्य वृद्धि अथवा कमी आउँछ भन्ने लगानीकर्ता साथीहरूको पूर्वानुमानले गरेर त्यो अवस्था आएको हो। अब भोलिका दिनमा त्यो अवस्था आउँदैन। बजारमा तपाईँले थाहा पाइसक्नु भएको होला इन्डिभिजुअल कम्पनीको हकमा 3% सर्किट ब्रेकर कायम हुन्छ। बजार नेप्सेको इन्डेक्सको हकमा 2% बजार हल्ट हुन्छ। त्यो भनेको अहिलेको क्लोजिङ इन्डेक्सलाई नै तपाईँ आधार मान्नुहुन्छ भने पनि 1250-51 भनेको तपाईँको 20-25 अङ्कको मात्रै उतार चढाव हुन सक्ला बढीमा। त्यसले गरेर अब अगाडिको हप्तामा भएको तपाईँले भने जस्तै उतार चढाव आउनु भनेको लगानीकर्ता साथीहरूले बजारमा पोजिटिभ सिग्नलहरू पोजिटिभ भाइबहरू अलि धेरै नै देखेको अवस्थाले गरेर त्यो अवस्था आएको हुनसक्छ। हजुर, लकडाउनभन्दा अगाडि लगानीकर्ताहरूले बजारले प्रष्ट रूपमा बुलिश ट्रेन्डको सङ्केत गरेको प्रक्षेपण गर्दै आएका थिए। लामो समयको बेरिश ट्रेन्डको अन्त्य भएर बुलिश ट्रेन्डको सुरुवात भएको भन्दै थिए, तर बिचमा आएर 81 बजार लामो समयलाई बन्द भइदियो। अब बजार खुलेपछि फेरि त्यही लय समात्नलाई कतिको मुस्किल छ? अनि निश्चय नै त्यति बेला तपाईँको बजार करिब 1665 तिर पुगिसकेको अवस्था थियो। लामो 2-3 वर्षको बेरिश ट्रेन्ड पछि बजारले बुलिश ट्रेन्ड समातेको हो भन्ने सम्पूर्ण लगानीकर्ताहरूले आकलन गरिराख्नु भएको अवस्था थियो। त्यसपछि तपाईँको एकाएक बजारमा अथवा विश्वमा भनौँ विश्वमा कोभिड-19 को जुन यो होइन महामारी सुरु भयो त्यसपछि आएर बजार बिस्तारै करेक्सन हुन गइरहेको अवस्था थियो र करेक्सनले लामै रूप लिएर करिब कति 1250-51 तिरको बिन्दुमा आएर बन्द भइसकेको अवस्था छ। त्यति बेला महामारीले योभन्दा भयङ्कर अथवा विकराल रूप लिन्छ भन्ने हाम्रा लगानीकर्ता साथीहरूले जो अनुमान गर्नुभएको थियो जुन सरासर अब त्यो देखिएको अवस्था छैन। त्यस कारणले गर्दा बजारले पुनः तपाईँको आफ्नो लय समात्नेछ र बजारले आफ्नो साइज आफ्नो स्थान लिनेछ भन्ने कुरामा हामीलाई कुनै शङ्का नै छैन। अब अहिले भनेको बजारमा एकदमै अब मैले भनिसकेँ यो कोभिड-19 भनेको अब लगानीकर्ता सम्पूर्ण आम लगानीकर्ताहरूलाई एक किसिमले अवसर भएरै नै आउनेछ भन्ने हाम्रो बुझाइ छ। हजुर, अध्यक्षज्यू यहाँकै कुरामा मैले जोड्न चाहे बजारले बुलिश ट्रेन्ड त समात्ला, तर पछिल्लो समय 19-20 करोडको कारोबार हुँदै गर्दाको बजारले बुलिश ट्रेन्डको प्रष्ट सङ्केत देखायो भनेर कारोबार रकम पनि 4देखि 5 अर्बको हाराहारीमा पुग्न थाल्यो। त्यो बेलामा लगानीकर्ताहरूले ब्रोकर कमिसन घटाउनुपर्छ भन्ने माग गरे। यो मागप्रति तपाईँको भनाइ के छ? होइन, निश्चय नै तपाईँको अब छेडिक समय अथवा छेडिक समयमा भएको कारोबारलाई हेरेर कमिसन प्रति त्यति पूर्वाग्रह राख्नुहुन्छ भन्ने हाम्रो बुझाइ होइन। तपाईँको अब बजारमा भोल्युम सधैँ 4-5 अरबको भइराख्छ भन्ने पनि कुनै
त्यस्तो किसिमको सियो अवस्था नरहन सक्ला। त्यही भएर तपाईँको अब 20-25 करोड अथवा 15-18 करोडको काम पनि हामीले पर डे गरेकै हो। अब 4-5 अरबको काम पनि होइन केही समय गरेकै हो। त्यही भएर अब बजारमा उतार चढाव भइ नै हाल्छ, भोल्युम सधैँ त्यो किसिमले बढ्छ भन्ने पनि छैन। कमिसन घटाइ भनेको अहिलेको अवस्थामा त्यति मैले सान्दर्भिक ठान्दिनँ। हजुर अध्यक्षज्यू, अहिले मार्केट क्यापिटलाइजेसनको 12 खर्बभन्दा धेरै रकम फ्रिज भएर बस्दाखेरि आम लगानीकर्ताहरूलाई के कस्तो असर परिरहेको छ? दैनिक सेयर बजारबाट आफ्नो गुजारा चलाउने, दैनिक सेयर बजारमै आबद्ध हुने लगानीकर्ताहरूलाई के कस्तो असर परेको छ? निश्चय नै बजार बन्द हुँदैन थियो। अब कोभिड-19 को यो पेन्डेमिक पछि पेन्डेमिकमा पनि बजार कारोबार हुनुपर्छ भन्ने नै आम सर्वसाधारण लगानीकर्ताको बुझाइ थियो र हुनु पनि पर्दथ्यो। अब त्यसमा हामीले प्राविधिक केही कमी कमजोरीका बावजुद हामीले बजारलाई सञ्चालन गर्न सक्ने अवस्थामा रहेनौँ। अब त्यसले अब केही मार त लगानीकर्ता साथीहरूलाई परेकै हुन सक्ला। हुन त अब राष्ट्र ब्याङ्कले अब ब्याज तिर्ने सवालमा त अब अहिलेलाई तिरिहाल्नुपर्ने अवस्था नरहेको भन्ने जुन घोषणा गरि नै सकेको अवस्था थियो। ब्याज तिर्नुपर्ने साथीहरूलाई त त्यति ठुलो अप्ठ्यारो परि नसकेको हुन सक्ला। अन्य साथीहरूलाई अब केही अप्ठ्यारो अथवा जो होइन दिन रात नै यसमै लागिराख्ने साथीहरू जो हुनुहुन्छ उहाँहरूलाई चाहिँ अब निश्चय नै केही अलिकति असर गरेको हुनसक्छ भन्ने बुझाइ छ। हजुर, तपाईँ ब्रोकर हाउसको अध्यक्ष भएको नाताले मैले एउटा प्रश्न गर्न चाहे। बैङ्कलाई ब्रोकर लाइसेन्स दिने सम्बन्धको जुन एकदम विवादास्पद कुरा छ, यो कुराप्रति तपाईँको भनाइ के छ? अनि ब्याङ्कलाई ब्रोकर लाइसेन्स भनेको अब मैले अघि नै भनिसकेँ। अब त्यसको आवश्यकता किन र भन्ने कुरा पहिला त्यसको मूल्याङ्कन गर्नु सान्दर्भिक ठान्दछु म। ब्याङ्कलाई ब्रोकर लाइसेन्स किन भन्ने सवालमा अब किन त ब्याङ्कलाई ब्रोकर लाइसेन्स अब अथवा हामी ब्रोकर लाइसेन्सबाट के काम पुरा हुन सकेन, हामी ब्रोकरको माध्यमबाट भन्ने कुराहरूको समीक्षा गर्नु जरुरी ठान्दछु। अहिले पनि हामी बजारका नेपालभरिका मुख्यतः सबै बजारमा हामी लगभग काठमाडौँ भ्यालीभित्र 50 र भ्याली बाहिर कति 41-42 ठाउँको मुख्य सहरहरूमा हाम्रो तपाईँको उपस्थिति छ। र अब यसलाई नै अब तपाईँको अब सब ब्रोकरको कन्सेप्टबाट, एजेन्टको कन्सेप्टबाट पूर्ण नेपालका 2-3 करोड 3 करोड होइन सबै नेपाली जनताहरूलाई समेट्न सक्ने गरी बजारको दायरा फराकिलो बनाउन सकिन्छ भन्नेमै हाम्रो बुझाइ छ। अब त्यस सवालमा अब ब्याङ्कको आफैमा पनि तपाईँको अब अहिले मेजर तपाईँको लिस्टेड कम्पनी भनेको ब्याङ्क फाइनेन्सकै कम्पनीका सेयरहरू देखिन्छ र ब्याङ्क फाइनेन्सले फेरि अब ब्याङ्कको आफ्नो शाखाबाट कारोबार गर्ने होइन भन्ने कुरा पनि हामीले प्रश्न बुझिसकेका छौँ। तपाईँले त्यो कारणले गर्दा ब्याङ्कले कारोबार गर्ने भनेको उसको सब्सिडारी कम्पनी मार्फत, सब्सिडारीको अलग्गै तपाईँको शाखा मार्फत काम गर्ने हो। त्यो भनेको कतिको सान्दर्भिक र कतिको सफल हुन्छ भन्ने कुरामा पनि क्वेसन चिन्ह खडा नै हुन सक्ला। त्यो कारणले गरेर काठमाडौँ भ्यालीमा मात्रै अर्को एउटा सब्सिडारी कम्पनी खोलेर एउटा ब्रान्च एउटा अफिस खोलेर कारोबार गर्ने हो भने त यहाँका ब्रोकरले अहिले पनि सफिसियन्ट रूपमा नै तपाईँको व्यवसाय गरिरहेको छन् र सेवा दिइरहेको अवस्था छ। त्यो कारणले म त्यति जरुरी र सान्दर्भिक हो भन्ने म ठान्दिनँ। हजुर अध्यक्षज्यू, अब अन्तमा जाँदै अब लगानी गर्ने लगानीकर्ताहरूले बजारमा कसरी लगानी गर्नुपर्छ भन्ने सुझाव दिनुहुन्छ? लगानीकर्ताहरूले त अब सर्ट टर्म भन्दा पनि लङ टर्म हेरेर लगानी गर्नुपर्छ भन्ने मेरो बुझाइ छ। जुन किसिमको अब बोर्ड र नेप्सेल लगायतबाट पनि त्यो लगानीकर्ताहरूलाई बढी प्रायोरिटी दिने किसिमले केही नीति नियमहरू ल्याइएको हो भन्ने नै हामीले देखिरहेका छौँ। त्यसले गरेर सर्ट टर्म र अथवा यो सट्टेबाजी लगानीकर्ताहरू भन्दा पनि लङ टर्म र अलिकति होल्डिङ गर्ने क्यापेसिटी भएको लगानीकर्ताहरूको बजारमा बिस्तारै हाबी हुनेछ भन्ने मैले बुझिरहेको छु। हस् अध्यक्षज्यू, समय र संवादको लागि धन्यवाद। हस् धन्यवाद। यहाँको टेलिभिजन परिवारलाई पनि मेरो तर्फबाट धन्यवाद। दर्शकबिन, उहाँ हुनुहुन्थ्यो ब्रोकर नम्बर 51 अर्थात् अक्सफोर्ड सेक्युरिटिज प्राइभेट लिमिटेडका कार्यकारी अध्यक्ष
र उहाँले बताए अनुसार अहिले सेयर बजारमा आत्तिहाल्नुपर्ने अवस्था नरहेको उहाँले जानकारी दिनुभएको छ र साथै सेयर लगानी गर्नलाई सर्ट टर्म भन्दा लङ टर्म इन्भेस्टमेन्टमा फोकस गरेर लगानी गर्न आवश्यक रहेको पनि जानकारी दिनुभएको छ। दर्शकबिन, हामी सङ्कटमा अर्थतन्त्रको प्रत्यक्ष प्रसारणमा रहेका छौँ र अहिले भने पालो भएको छ एकैछिनको विश्रामको।